अब हामी चाहिँ स्केचअपमा स्केचअप कम्पोनेन्ट लोड गर्छौँ है। इ हामीसँग भएको यो चाहिँ डिफल्ट कम्पोनेन्ट भइहाल्यो है। सरी, यो डिफल्ट कम्पोनेन्ट हुन्। अब हामीलाई के चाहियो भनेदेखि म ब्याक गर्छु। ब्याकको लागि यो भइहाल्यो। मसँग स्केचअप कम्पोनेन्ट छ है। यिनीहरू स्केचअप कम्पोनेन्ट हन् है। म यहाँ स्क्रोल गरेर हेर्दा यस्तो यी एप्लायन्सेस यहाँ धेरै छ है। डोर्सहरू छन्। मैले यो सबै डाउनलोड गरेको स्केचअप कम्पोनेन्ट हो। अब यसलाई के गर्छु भनेदेखि म स्केचअपमा लोड गर्छु के। स्केचअपमा लोड गर्दाखेरि यहाँ स्केचअप कम्पोनेन्ट आओस् यसरी है। यो कसरी लोड गर्ने भन्दाखेरि पहिला यसको लोकेसन हामी पत्ता लगाउँछ है। यसको लोकेसन पत्ता लगाउन यो जुनै पनि कम्पोनेन्टलाई म यसो गरेर राइट क्लिक गर्छु, प्रोपर्टी गर्छु है। यहाँ युआरएल भन्ने छ है। यो युआरएललाई कपी गर्छु। यो भनेको यसको लोकेसन हो है। कन्ट्रोल सी गर्छु, कपी गर्छु अनि म यहाँ कहीँ गएर जस्तै कुनै फाइलमै गएर यहाँ कन्ट्रोल भी गरेँ होइन। कन्ट्रोल भी गर्दाखेरि यो 2D डट यो स्केचअपलाई चाहिँ यति पार्टलाई चाहिँ म इरेज गरेर इन्टर गर्छु भनेपछि यो भनेको स्केचअप स्याम्पलर कम्पोनेन्टको लोकेसन भयो क्या। अनि यसलाई यहाँ कम्पोनेन्ट गर्छु। कम्पोनेन्ट स्याम्पलर र डाइनामिक कम्पोनेन्ट ट्रेनिङ भयो होइन। अब यसमा चाहिँ हामी के गर्छौँ भनेपछि स्केचअप कम्पोनेन्टलाई चाहिँ यतापट्टि यसलाई इरेज गरौँ है। यसलाई स्केचअप कम्पोनेन्ट्स यो चाहिँ डाउनलोडेड DOWNLODED डाउनलोडेड भनेर राखेँ। देन यसलाई मैले यसलाई कपी गरेँ, यहाँ लगेर कपी भयो। ओके, अब यहाँ गएर म हेर्छु है। मेरो सबै लाइसेन्स योलाई डिलिट गरौँ, केही चाहिएन। अब यहाँभित्र गएर यहाँ पनि छ, चेक गरौँ है। ओके, यो भनेको यो चाहिएन, यो खास यो डट आरबी यो यसलाई मैले डिलिट गरेँ। यसमा पनि छ, यहाँ अर्को म्युजिक एन्ड गेम्स यसमा पनि छ है। सबैमा विन्डोजमा हेरौँ, विन्डोजमा पनि छ। मैले क्लोज गरेँ, देन यसलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। अनि हामी अब केमा जान्छौँ, इन मोडेल्स भन्ने यो ठिकै छ। यस कम्पोनेन्ट्स भन्ने छ है। कम्पोनेन्टमा यहाँ भइहाल्यो हाम्रो स्केचअप कम्पोनेन्ट डाउनलोडेड। यहाँभित्र गयो भने यो फोल्डरहरू छ है। अब हामी के गर्छौँ भनेपछि विन्डो एउटा राख्छौँ है। विन्डोमा पनि सबै छन् है। यसरी हामीले राख्न सकिन्छ। ओके, अब विन्डो ट्राई गरौँ है, भइरहेछ। यसरी हामीले स्केचअप कम्पोनेन्ट चाहिँ डाउनलोड गरेको स्केचअप कम्पोनेन्ट, कहीँबाट ल्याएको स्केचअप कम्पोनेन्ट चाहिँ स्केचअपमा लोड गर्न सकिन्छ है।